I remember it was an year ago. And guess what? It was हाम्रो एनिभर्सरी भनौँ या हनीमुन भनौँ त्यसको लागि पूजा र आशिषले हामीलाई अमेजिङ गिफ्ट दिएका थिए र हामी चन्द्रगिरी गएका थियौँ. ओ माई गॉड दैट केक वाज अमेजिङ. केक खाएर हामी सनराइज हेर्न गयौँ किनकि 12 बजे काटेको थियो. आफ्टर द्याट वी एक्सचेन्ज सुज किनभने बुढीले ठुलो मैले सानो लगाइरहेको थिएँ. आफ्टर द्याट टुक हर सिनेमेटिक सट एन्ड त्यो सिनेमेटिक सटलाई मैले भ्यूसँग ब्लेन्ड गर्न खोजेको थिएँ बट नो पल्युसन. तर ठिकै छ भ्यूसँग मैले त्यहाँ ब्लेन्ड गरिदिएँ. केही पनि भ्यू नदेखिसकेपछि नाउ वी डिसाइडेड टु वक. आकाश कति राम्रो थियो सो वी वक्ड. अनि वक गर्दा गर्दै बुढी र मेरो बिच डिस्कसन भयो. यु आर राइट अर एम आई राइट. एज यु नो बुढी इज अलवेज राइट. सो त्यो कन्डिसनबाट हामी निक्ल्यौँ. त्यसपछि वी वेन्ट फर रोमिङ अराउन्ड. हातमा लाली गुराँस लिएर मेरो बुढी मोड्याल बनेर हिँडी तर खालि लाली गुराँसको मात्र पिक्चर आयो. बुढीले म हुँ नेपाली नानी मिडिल नेपाल भनेपछि यसो नेपाल हेर्न गएको फेरि पल्युसन. एन्ड पल्युसनलाई इग्नोर गरेर वी फोकस्ड अन आवर डेस्टिनेसन. डेस्टिनेसन वाज चन्द्रगिरी मन्दिर. अनि त्यसको लागि हामीलाई होटेलले गाडी दियो. त्यो गाडीमा पुरै हामी 2 जना मात्र थियौँ. बाइ द वे त्यो दाइ चाहिँ सामान लिन गयो होटेलकै मान्छे. अनि त्यसपछि गाडी चढेर हामी पुरै भिआइपी जस्तो बनेर पुरै दाग देखाएर हिँड्यौँ. अनि वी केम टु मन्दिर. मन्दिरमा त ताल्चा रहेछ. के ताल्चा रहेछ भनेर ताल्चा किन्न गयो बट वी डिड नट गेट इट. इट वाज क्लोज्ड. त्यसपछि ल ठिकै छ त मन्दिर दर्शन गरौँ न भनेर वी वेन्ट द्याट एन्ड पुजारी बा वाज सो नाइस द्याट ही लेट अस फिल्म व्हाइल ही वाज ब्लेसिङ अस. अनि हामीले ब्लेस गऱ्यौँ, दक्षिणा सक्षिणा दियौँ, डोगबिट गऱ्यौँ. अनि त्यसपछि वी वेन्ट फर रोमिङ अराउन्ड अगेन. अनि हामी पुकी कपाल जस्तो स्याडोवाला एउटा फोटेज पनि लियौँ. स्याडोवाला फोटेज लिइसकेपछि त्यसपछि वी केम टु पृथ्वीनारायण शाह स्ट्याचु वेयर बुबु अल्सो डिड पृथ्वीनारायण शाहको पोज एन्ड आई अल्सो डिड इट फ्रम द क्यामेरा ब्याग. त्यसपछि भ्यू टावरमा गएर भ्यू हेर्न गयौँ तर भ्यू एज युजुअल पल्युसन. सो वी केम ब्याक फर स्विमिङ द होटल. स्विमिङको लागि पनि पल्युसनले गरेर हो कि एकदमै कडा हावा चलिरहेको थियो. सो आई जम्प इन द पुल बट इट वाज सो ड्याम कोल्ड. अनि म भ्यागुता जस्तरी स्विमिङ गर्न खोजेँ, त्यही पनि केही भएन. त्यसपछि म गर्दै निक्लिएँ पुलबाट. आफ्टर द पुल वी लुक एट द सन एन्ड वी crashed our butt in the hot jacuzzi. हट जकुजी हट भएको कारणले गरेर हामी त्यहाँबाट मुभ पनि भएनौँ. एन्ड वी मेड सम फ्रेन्ड्स. एकछिन अझै आधी घन्टा 1 घन्टा बसिसकेपछि वी डिसाइडेड टु गो ब्याक टु आवर होटल किनभने हामीलाई चेकआउट गर्नु थियो. इन बिट्विन मेरो फोन खस्यो बट वी पोज्ड एन्ड वी वेन्ट ब्याक टु आवर होम विच वाज सो ब्युटिफुल. बट नाउ हेर्नुहोस् हामीले के गरिदियो, घर जस्तो बनाइसकेका थियौँ. अनि त्यो राम्रो डेकोरेसन अफ रोज वाज लाइक दिस. सो हामीले हट्टा सामान कि घटा भनेर भ्यूतिर फोकस गर्यौँ तर भ्यूमा केबल कार्ड अड्किरहेको थियो. एन्ड आई एम रियली अफ्रेड अफ हाइट्स. म त्यहाँ पनि अड्किरहेको थियो. अफ्रेड अफ हाइट भन्न साथ बुढीले मलाई सरप्राइज दिए विथ दिस स्विङ विच वाज रियली इन्ट्रेस्टिङ. पाली भएको थियो हाम्रो स्विङको. दाइले बिस्तारै माथि लग्न थाल्नु बदला माथि लगिसकेपछि दाइले रेडी भनेर छोडिदिनु. ओ माई गड त्यो बेलाको मेरो हरेक चिज यस्तो नराम्रो भाषामा बोलेको थियो कि ओ माई गड लुक एट अस वी आर लाइक अ पेन्डुलम. स्विङ पनि सक्यो. स्विङको त्यो ट्यान्ट्रम लिएर एन्ड वी वेन्ट ब्याक टु आवर होम. बाय बाय, सी यु अन नेक्स्ट एपिसोड.